मानौ तपाईको सानो 3-4 वर्षको बच्चा छ रे। तपाईले फोन चलाइरा बेलामा त्यो बच्चाले एउटा पेपरमा ड्राइङ गरेर केही कोरेर तपाईलाई देखाउन आयो रे। बाबा और मामु हेर्नुस् त मैले यो चित्र बनाए कस्तो छ भनेर तपाईलाई सोध्यो रे। अब त्यो ड्राइङ हेरेर त्यो बच्चालाई तपाई के भन्नुहुन्छ? अप्सन ए राम्रो छ, अप्सन बी ठिकै छ, अप्सन सी नराम्रो छ या अप्सन डी अरु केही। तपाईको उत्तर अहिलेलाई कमेन्टमा लेख्दै गर्नुहोस्। हामी भिडियोमा अगाडि बढ्दा यो विषयमा चर्चा गर्ने नै छौं। तर सुरुमा यो क्लिपलाई हेर्नुस् है त। कस्तो ढोसिएर बसेको, अलि पर जा न, मकै खानी भए ल। बाबा के किन्ने बा? बाबालाई किन नकिन्ने नि, छोरालाई त झन् धेरै कुरा किन्ने नि। यो सिरी सम्पत्ति नि बाबुको हो, बाबुलाई भटमास पनि खाऊ ल। आमा मलाई नि पहिले घरमा खाइन, सबैजनाले दिइसकेपछि आइहाल्छ नि तेरो पालो। आमा मलाई के नि? त अब अर्का घर जान जा, तेरो पोइ घर गएपछि पाउलिस् नि। यो क्लिप 1992 मा युनिसेफले चाइल्ड म्यारेज विरुद्ध बनाएको सर्ट फिल्मको क्लिप हो। आजभन्दा झन्डै 3.5 दशक अगाडि बनेको यो सर्ट फिल्म और इभन यही सानो क्लिपले हाम्रो पुस्ताको अपब्रिङ्गिङ कस्तो थियो भन्ने कुरा देखाउँछ। त्यति बेला तपाईँ हामी बच्चा थियौँ, अब त हाम्रै बच्चा हुने बेला भइसक्यो। जब कुनै बच्चाले यो धरतीमा जन्म लिन्छ त्यही दिन त्यही समय बुबा र आमाको पनि जन्म हुन्छ। तर त्यो प्रोसेस, रेस्पोन्सिबिलिटी र प्यारेन्टिङको बारेमा त्यति धेरैलाई ज्ञान भएकै हुँदैन, सबैजना रेडी भइसकेकै हुँदैनन्। सो कति प्यारेन्ट्सले त आफ्नो डिसिजनमै पनि रिग्रेट गर्छन्। 2021 मा गरिएको एउटा स्टडी अनुसार 18 देखि 40 वर्षका प्यारेन्ट्स मध्ये 13.6% ले प्यारेन्ट्स बनेर या बच्चा पाएर रिग्रेट गरेको पाइएको छ। नेपाल या साउथ एसियाको केसमा यो स्टडी नभए पनि बिए गरे पछाडि बच्चा पाउनै पर्ने करकापले पनि यो रिग्रेटको नम्बर साउथ एसियामा अझ बढी हुन सक्छ। अब यो करकापवाला कुरा पछिल्लो समय अलि कम हुँदै गएको त छ, तर हामीभन्दा अघिल्लो पुस्तामा त यो एक्सट्रिम लेभलमै थियो। बुबा आमाको करकापले सानै उमेरमा बिए हुन्थ्यो अनि बिए भए पछाडि बच्चा पाइहाल्नु पर्ने। अधिकांश प्यारेन्ट्सहरू फिजिकल्ली, फाइनेन्सियली र मेन्टल्ली प्रिपेयर्ड नहुँदै बच्चा हुन्थ्यो। सो बुबा आमा नै रेडी नहुँदै जन्मिएका कारणले हाम्रो पुस्तामा धेरैसँग चाइल्डहुड ट्रमाहरू हुन सक्छन्, धेरै स्कार्सहरू हुन सक्छन्, धेरै वुन्ड्सहरू हुन सक्छन्। आउनुहोस् इनडेप्थ स्टोरीको आजको यो भिडियोमा टक्सिक प्यारेन्टिङलाई बुझ्दै यिनै वुन्ड्सहरूको बारेमा चर्चा गरौँ, किनकि नट अल वुन्ड्स ब्लिड। नेपाली सोसाइटीमा बिए गरेर बच्चा पाउनु अहिले पनि एउटा प्रतिष्ठाको रूपमा मानिन्छ। कति कल्चरमा त अहिले पनि बिए गरेर छोरी दिएको घरमा छोरीको बच्चा नभएसम्म बुबा आमा जानै नपाउने चलन छ। बिए गरेको 1-2 वर्षमा बच्चा जन्मिएन भने दिनै पछि प्रश्नहरू ओइरहन्छन्। मोस्ट अफ द एसियन कन्ट्रिजहरूमा बच्चालाई एउटा एसेटकै रूपमा हेरिन्छ। मैंने कहा मेरा बेटा इंजीनियर बनेगा। र एसियन प्यारेन्ट्सहरूलाई वर्ल्ड वाइड नै अलिक कन्ट्रोलिङ नै मानिन्छ। बच्चा पेटमा हुँदादेखि नै स्टार्ट हुन्छ एक्सपेक्टेसन गेम। म मेरो बच्चालाई यो पढाउँछु, यो सिकाउँछु, यो बनाउँछु, यो कुराबाट टाढा राख्छु, अनि सबैभन्दा ठुलो कुरा मैले गर्न नसकेको काम अब मेरो बच्चाले गरेर देखाउँछ। यो एक्सपेक्टेसनको सिलसिला यहीँ मात्र भन्ने सीमित हुँदैन। बुबा आमा पछाडि हजुरबुवा हजुरआमाको पनि छुट्टै लेभल अफ एक्सपेक्टेसन हुन्छ। अब यो कुरा त 9 महिनासम्मको कुरा भयो, बच्चा जन्मिनुभन्दा अगाडिको कुरा भयो। तर जब 9 महिना पछाडि बच्चा जन्मिन्छ तब स्टार्ट हुन्छ जर्नी अफ प्यारेन्टिङ। प्यारेन्टिङ भनेको एउटा गतिशील क्रियाकलाप हो जसमा बच्चाहरूको शारीरिक, भावनात्मक, बौद्धिक र सामाजिक विकास सुनिश्चित गर्न हेरचाह, संरक्षण र मार्गदर्शन गरिन्छ। तर यो डेफिनेसन सबैमा लागू हुँदैन। कल्चर या ट्रेडिसनले गर्दा हाम्रोमा छोरा र छोरीलाई गर्ने प्यारेन्टिङमै निकै फरक हुन्छ। सोसाइटीमा हामी एउटा बायस्ड प्यारेन्टिङ स्टाइल देख्न सक्छौँ जुन जेन्डरमा बेस्ड हुन्छ। मलाई त छोरी पाउन मन थियो तर छोरा भयो, या मलाई त छोरा पाउन मन थियो तर छोरी भयो। यो बायसनेसले अब प्यारेन्ट्सले आफ्नो बच्चालाई हेर्ने दृष्टिकोण नै बदलिदिन्छन्। घरमा छोरी छ भने ऊ आफ्नो बुबासँग नजिक भएको पाइन्छ भने छोरा छ भने ऊ आफ्नो आमासँग। पापा कि परी र मम्मीको कालु यो त मिम नै छ। छोरा र बुबाको रिलेसन मोस्ट अफ द केसमा निकै अक्वार्ड नै हुन्छ। अहिले पनि फोनमा कुरा गर्दा बुबा छोराको कन्भर्सेसन, नमस्ते बाबा, नमस्कार, पढ्दै त छस् नि, हजुर बुबा, ल राम्ररी पढेस्, अनि एकैछिन अक्वार्डनेस, अनि
ल तेरी आमा बोल्थे अरे लु बोल। यही सबै देखेर हुर्किएको हाम्रो पुस्तामा छोरा मान्छे सिरियस हुनुपर्छ, इमोसन धेरै देखाउनु हुँदैन अनि करियर ओरिएन्टेड हुनुपर्छ भन्ने छाप परेको छ। अब छोरीकै कुरा गर्ने हो भने पनि उनीहरूलाई हुर्काउँदा प्यारेन्टिङको डिफ्रेन्ट अप्रोच फलो गरिन्छ। घरको काम सिकाउने, सोसलाइज हुन सिकाउने अनि सधैँ ज्ञानी हुनुपर्ने र मेन कुरा केही क्वेसन गर्न नहुने। इन सिम्पल छोरीलाई अर्काको घरमा पठाउने भएकाले सानैबाट यसकै लागि तयार गरिन्छ। छोरी अर्काको घर गइहाल्थे भनेर प्यारेन्ट्सहरूले पनि छोरीबाट करियर एक्सपेक्टेसन खासै केही राख्दैनन्। त्यसैमा छोरीहरूले आफैले पनि म तपाईँहरूलाई हेर्छु पाल्छु भनिहाले पनि बुबा आमाले यसलाई एउटा जोक जसरी लिन्छन् अथवा होइन के भन्दैछ यो केटी भन्ने अभिव्यक्तिहरू सुन्नुपर्छ। तर फेरि छोराको केसमा भने ठ्याक्कै अपोजिट छ। छोराले बुढेसकालमा पाल्छ भनेर नै प्यारेन्ट्सहरूले छोराको करियरमा फुल फोकस दिन्छन्। म सक्दिनँ पाल्दिनँ भनिहाल्यो भने नामर्द र हुतियाराको ट्याग लगाइन्छ। र यही नै हो हाम्रो कुल दीपक भनेर उसको पढाइ र करियरलाई लिएर साम दाम दण्डभेट सबै अपनाइन्छ र उसलाई डक्टर इन्जिनियर बनाएरै छाडिन्छ। तर तँ के बन्न चाहन्छस् भनेर कसैले कहिल्यै सोध्दैन। सानैबाट राम्रो जिपिए ल्याउनु पर्यो, एसईमा पनि राम्रो जिपिए ल्याएर साइन्स पढ्नु पर्यो, होइन मलाई आर्ट्स र ह्युम्यानिटिज पढ्न मन छ भनेर भन्यो भने घरमा सानोतिनो भूकम्प नै जान्छ। आर्ट्स त त्यस्ताले पढ्छन् जसले जिन्दगीमा केही गर्न सक्दैनन् भन्ने सोच छ। तर अब खासमा चाहिँ क्रिएटिभ मान्छेहरूले पढ्नुपर्ने भनेको चाहिँ आर्ट्स र ह्युम्यानिटिज हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएकै छैन। यसै पछाडि अब समाजमा आफ्नो इज्जत राख्नकै लागि भए पनि जबरजस्ती साइन्स पढ्नु पर्यो। साइन्स जोइन गरे पछाडि अब डक्टर या इन्जिनियर हुने प्रेसर, क्लासको पढाइ, ट्युसन अनि प्रिपेरेसन क्लासहरू अनेक गरेर घोटियो अनि यो सबैले गर्दा मेन्टल हेल्थ त फाँक भइसकेको हुन्छ। 2020मा गरिएको क्रस सेक्सनल स्टडीका अनुसार 82.87% इन्जिनियर र 56.9% मेडिकल स्टुडेन्टमा डिप्रेसनको सिम्टम देखिएको थियो, जसको मेन रिजन थियो एकाडेमिक र प्यारेन्टल प्रेसर। धेरै जस्तो केसमा स्टुडेन्टहरूले लो मार्क्स ल्याउँदा वा एक्जाम क्र्याक गर्न नसक्दा आफ्नो प्यारेन्ट्सहरूले केही नबोले पनि स्टुडेन्टहरू आफैलाई चाहिँ प्यारेन्टलाई डिसअपोइन्ट गरेको भनेर गिल्ट हुने र त्यसकै कारण गलत कदमहरूसम्म पनि उठाउने गरेका छन्। फिस्कल इयर 2021 देखि 2023 को पुलिस रिपोर्ट अनुसार नेपालमा जम्मा 13,823 मानिसहरूले सुसाइड गरेका थिए, जसमध्ये 2,128 जना त स्टुडेन्टहरू थिए। यानि कि यही रिपोर्ट हेर्नु भयो भने यो देशमा सबैभन्दा बढी कसैले सुसाइड गर्दैछ भने त्यो फार्मर र स्टुडेन्टहरूले नै हो। अब विद्यार्थी या छोराछोरीलाई सधैँ अरूसँग कम्पेयर गराइन्छ, विशेषतः छिमेकीको छोरा अथवा अरू कुनै कजन। फलानाको छोराले त यति मार्क्स ल्याएछ, यसो गरेछ, यो जब पाएछ, तैँले त केही नै नगर्ने भइस्, हाम्रो इज्जत माटामै मिलाउने भइस्, एसेक्ट्रा एसेक्ट्रा। यो सब इक्जाम्पल दिएर प्यारेन्टको उद्देश्य छोराछोरीलाई मोटिभेट गर्ने नै भए पनि कन्स्टेन्ट कम्पेरिजनले स्टुडेन्टलाई या त्यो बच्चालाई त्यो मान्छेप्रति रिस, जेलसी र इन्भे जस्ता इमोसन्सहरू जगाइदिन्छ। तर अगेन दोष यहाँ हाम्रो प्यारेन्ट्सकै मात्र भने होइन। यस्तो मेन्टालिटी हाम्रो बुबा आमामा पनि आफ्नो बुबा आमालाई नै देखेर डेभलप भएको हो। यो एउटा साइकल अफ एक्सपेक्टेसन हो जुन अहिलेदेखि होइन, नयौँ पिँढीदेखि एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनलाई थुपारिँदै आएको छ। अब फेरि उहाँहरूलाई मात्र पनि दोष दिएर मिल्दैन, हाम्रो सोसाइटी पनि त्यस्तै छ। समाजमा कसले कतिको इज्जत पाउँछ त्यो पनि परिवारमा बच्चा छोरा छ कि छोरी छ यो कुराले डिटरमाइन गर्छ। अझै यदि कुनै परिवारमा 2टा छोरा छन् भने त्यो परिवारलाई प्राय कसैले केही भन्नै सक्दैन। तर कसैको घरमा 2 जना छोरी जन्मिएको छ र छोरा छैन भने ती बा आमाले समाजमा पाउने सम्मान कम्पेरेटिभली कम हुन्छ। हाम्रो परम्परा अनुसार नै पनि बुवा आमालाई केही भइहाले क्रिया गर्ने काम छोराकै हो, त्यही भएर पनि एउटा छोरा त जन्माउनै पर्छ भन्ने सबैमा परेको हुन्छ। तर त्यही छोरालाई पनि सानै उमेरबाट रेस्पोन्सिबिलिटीको भार बोकाइन्छ। भोलिको दिनमा बुबा आमालाई पाल्नेदेखि लिएर परिवारको सबै इज्जत त्यही छोरामा निर्भर भएको हुन्छ। सो फलानो स्कुलमा पढ्ने अनि फलानो कलेजमा फलानो सब्जेक्ट पढ्ने, फलानो जागिर खाने र फलानो केटीसँग बिहे गर्ने, यो सबै बुबा आमाले नै निर्धारण गरिदिन्छन्। अलिकति यताउता भइहाल्यो भने समाजले के भन्ला भन्ने डरले छोराछोरीको खुसीको सौदा गरिन्छ। उनीहरूको चाहना कसैले वास्ता गरिँदैन। कतिपय केसमा त क्वेसन नै गर्न नपाइने, क्वेसन गर्दाखेरि ठुलालाई टेर्दैनस्, रिजनिङ गर्दाखेरि ठुलालाई हेप्छस् अनि आफ्नो ओपिनियन दिँदा बाठो भइस् जस्ता कुराहरू सुन्नुपर्छ। कतिपय केसमा त भायोलेन्स नै पनि सहनुपर्छ। युनिसेफले 2018मा निकालेको डेटा अनुसार
10 मध्ये 8 बच्चाहरू भायोलेन्ट डिसिप्लिनका शिकार बनेका छन्। अहिले पनि बच्चाले खाना खाएन, होमवर्क गर्न मानेन, फोन हेरिरह्यो भने के गर्ने त? 2-4 ड्याम लगाइदिने, ठिक पार्ने। त्यति गर्दा पनि भएन भने अझै पिट्ने अनि भोलिदेखि आफै लाइनमा आउँछ। यसलाई हामीले डिसिप्लिन सिकाउने एउटा माध्यम भने पनि यो भायोलेन्स नै हो। यस्ता फिजिकल या मेन्टल भायोलेन्सले बच्चाहरूमा लो सेल्फ स्टिम, गिल्ट, फिजिकल ट्रमा र विक इमोसनल र सोसल डेभलपमेन्ट हुने देखिएको छ। यो ट्रमाले पछि गएर त्यो बच्चा भायोलेन्ट क्राइममै पनि इन्भल्भ हुने चान्सहरू बढेर जान्छ। अर्को त नेपाली फ्यामिलीमा इमोसन र एक्सप्रेसन सिकाएकै हुँदैन। तपाईँले बच्चामा बुबा आमाले हक गरेको कहिल्यै देख्नुभयो? आमाले चाहिँ बुबाको काँधमा रोएको कहिल्यै देख्नुभयो? अर इभन अहिले दसैँमै पनि बुबा आमाको फोटो नै खिचिदिनु पर्यो भने पनि हात यसरी अङ्गालोमा हाल्नुहोस् न भनेर बुबालाई भन्दाखेरि लजाउनुहुन्छ अथवा छोराछोरीलाई नै उल्टै गाली गर्नुहुन्छ। सो यसरी बुबा आमाले नै इमोसन नदेखाएका कारणले हामी लेस एक्सप्रेसिभ बन्छौँ। आफ्नो पार्टनरले रुँदा के गर्ने हामीलाई थाहा नै हुँदैन। सधैँ म्याच अफ मेन बन्ने प्रिटेन्ड गर्छौँ अथवा फिजिकल इन्टिमेसी चाहिँ बन्द कोठाभित्र मात्र सीमित हुन्छ। बच्चाहरूले त्यही सिक्छन् जे उनीहरूले देख्छन्। बच्चाको बिहेभियर, मेन्टालिटी र आइडियोलोजी यी सबै कुरामा प्यारेन्ट्सको निकै ठुलो इन्फ्लुएन्स रहेको हुन्छ। यदि सानोमा कसैले आफ्नो प्यारेन्टको डिभोर्स भएको देखेको छ भने ठुलो भएर उसलाई पनि रिलेसनलाई लिएर इन्सेक्युरिटी हुने गर्छ। यदि कसैको घरमा बुबाले आमालाई हात उठाउने अथवा गाली गर्ने गर्नुहुन्छ भने पटक पटक यही देखेपछि बच्चाले यसलाई एकदमै नर्मल कुराको रूपमा लिन्छ र जब उसको आफ्नो पनि बिहे हुन्छ तब उसमा पनि त्यही बिहेभियर प्याटर्न देखिन्छ। हामीले सानैदेखि देखेको बुबा यानि कि मेलको स्ट्रिक्ट र सिरियसवाला इमेज अनि आमा यानि कि फिमेलको संस्कारी र विक इमेजकै कारण पनि बिहे त एउटा कम्प्रोमाइज रहेछ भन्ने छाप बच्चामा छोडिन्छ। आफ्नो इमोसन्सलाई लुकाएर राखेको नै ठिक हुन्छ, अरूलाई देखाउँदा त हेप्छन्, कसले के भन्छ भन्ने डर सधैँभरि मनमा हुन्छ। अझ यो मेलमा बढी हुन्छ। फिमेलहरू अलि एक्सप्रेसिभ हुने भएकाले नै फिमेल फ्रेन्डसिपको बेस जहिल्यै पनि इमोसनल सपोर्ट हुन्छ भने मेल फ्रेन्डसिपको बेस इन्जोयमेन्ट हुन्छ। फिमेलहरूले एकअर्कालाई खुलेर आफ्नो मनमा लागेको कुराहरू व्यक्त गर्न सक्छन्, तर केटाहरूको कुरामा एउटा मेलले अर्को मेलसँग खुलेर इमोसनल कुरा गर्यो भने बा मलाई विक सम्झने हुन् कि भनेर डराउनु पर्ने हुन्छ। अब अर्को समस्या जुन हामी सबैमा छ त्यो हो सिक फर भ्यालिडेसन र यो पनि हाम्रो चाइल्डहुडसँगै जोडिन्छ। हामीलाई लाग्छ हाम्रो बारेमा सबैले राम्रो भनिदियोस्, भ्यालिडेट गरिदियोस्, सबैले हामीलाई अपनाइदियोस्। तर जब हामीलाई हाम्रो परिवारले नै या आफ्नो नजिकका मान्छेहरूले नै अपनाउँदैनन् तब हामी अरूले हामीलाई अपनाउन् भनेर एक्सटर्नल भ्यालिडेसन सिक गर्न थाल्छौँ। एक्सटर्नल भ्यालिडेसनको अर्थ हुन्छ एक्सेप्टेन्स, हामीलाई अरूले एक्सेप्ट गरून् भन्नेवाला फिलिङ। र यसलाई नै खोज्दै धेरैजना साथीमाझ पुग्छन्, कहिलेकाहीँ त स्ट्रेन्जर माझ नै पुग्छन्। आफ्नो पुरानो कुरालाई बिर्सेर नयाँ एक्सपिरियन्स बनाउनका लागि, त्यो भ्यालिडेसन पाउनका निम्ति, कुनै ग्रुपमा फिट इन हुनका निम्ति, साथीहरूमा लेफ्ट आउट नहोस् भनेर कतिपयले त कहिलेकाहीँ जाँड रक्सी, चुरोट लगायतका दुर्व्यसनमै पनि फस्न सक्छन् जस्ट बिकज त्यो ग्रुपमा फिट इन हुनलाई। यो पनि भ्यालिडेसन पाउनकै लागि गर्ने चिज हो। अब साथीहरूले भ्यालिडेट गरिदियोस् भनेर क्लास बङ्क गर्यो अनि कुल हुने एक्ट गर्यो एक्सेप्टेन्सको लागि। तर यो भ्यालिडेसनवाला चिज हामीलाई कसले सिकायो त? एकैछिन सोच्नुहोस् त। यो हाम्रो घरबाट नै सुरु हुन्छ, अझ बच्चा बेला नै। अघि मैले सुरुमा एउटा प्रश्न सोधेको थिएँ नि, तपाईँको छोराछोरीले ड्रइङ बनाएर तपाईँलाई देखाउन आयो भने के गर्नुहुन्छ? सायद सबैको उत्तर फरक फरक हुन्छ होला र यो उत्तर गलत हो र यो उत्तर सही हो भन्ने पनि होइन। तर म भएको भए चाहिँ म चाहिँ त्यो ड्रइङ हेर्दै उसलाई नै सोध्थेँ, तिमीलाई यो ड्रइङ बनाउँदा कस्तो फिल भयो? हाउ डिड यु फिल? अर बनाएको ड्रइङ कस्तो लाग्यो? पक्कै पनि ड्रइङ बनाउँदै गर्दा या ड्रइङ गरिसके पछाडि ही अर सी मस्ट ह्याभ फेल्ड समथिङ। हो त्यही कुरा म उसलाई सोध्थेँ र म उसले दिएको एन्सरलाई अलिअलि इम्प्रोभाइज गरिदिन्थेँ। यदि उसले राम्रो छ भनेर भन्यो भने निकै राम्रो छ, वालमै टाँस्दिउँ न है भनेर भन्थेँ होला। अर नराम्रो छ, छ्या यस्तो बनाउन खोजेको थिएँ यस्तो भयो भनेर भन्यो भने है तर ठिकै छ, यो कलर युज गर, यसो यसो गर भनेर इम्प्रुभ गरिदिन्थेँ। यसरी राम्रो या नराम्रो तपाईँले भनेर होइन, उसले आफै फिल गरेर तपाईँलाई भन्ने वातावरण क्रिएट गर्न आवश्यक छ। त्यो भएपछि उसले कहिल्यै पनि एक्सटर्नल भ्यालिडेसन खोज्दैन। खुसी हुन
अरूले उसलाई राम्रो भनिदिनु पर्दैन। तर अगेन प्यारेन्टिङको सबैको स्टाइल फरक फरक नै हुन्छ। एउटा युनिभर्सल्ली एक्सेप्टेड प्याटर्न केही पनि छैन। एट द एन्ड सबै बुबा आमाको चाहना भने चाहिँ आफ्नो छोराछोरीलाई आफूभन्दा राम्रो बनाउनु हो, आफूले नपाएका चिजहरू दिनु हो। यो क्रममा उहाँहरूले त्यही गर्नुभयो जे उहाँहरूले सिक्नुभयो। तर जे कुरा उहाँहरूको लागि महत्त्वपूर्ण थियो त्यो छोराछोरीका निम्ति महत्त्वपूर्ण नहुन सक्छ। यही कुरा बा आमाले पनि अनि छोराछोरीले पनि बुझिदिन चाहिँ आवश्यक छ। प्यारेन्टिङको यो हाम्रो चौथो भिडियो हो। यस अगाडिका अन्य 3 भिडियोहरू हेर्नु भएको छैन भने यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। हस्त थ्याङ्क यू फर वाचिङ।